कृष्ण भगवान को रथ यात्रा भगवान कृष्ण को महारात्रि में अत्यंत तल्लीन भएर भगवान को भक्ति में अनुन्यासित भएर लाग्नु भएका तमाम संपूर्ण दर्शक महानुभाव में स्वागत छ। कोई ज्योतिषीय जिज्ञासा में आउनु भएको संकेत विजय जीले भन्दै हुनुहुन्छ। नमस्कार। हेलो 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 नमस्कार नमस्कार ये शुभ सन्देश हैन। हेलो हेलो नमस्कार नमस्कार मेरो छोरीको बारेमा भन्नु थियो। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म विराटनगरबाट। शुभ नाम? मेरो नाम श्वेता खड्का। के खड्का भन्नुभयो? श्वेता श्वेता खड्का। जन्ममिति भन्नुहोस् न। छोरीको बारेमा मेरो छोरीको बारेमा ए भन्नुहोस् न। नेहा खड्का। नेहा खड्का हजुर 2058 साल हजुर 6 को महिना 7 गते 58 साल 6 को महिना 7 गते समय बिहान 5 बजे कुन ठाउँमा जन्म भएको? विराटनगर कोशी हस्पिटलमा। हजुर कोशी हस्पिटलमा। ए हजुर आज कहाँनिर हो घर अहिले? अहिले हाम्रो विराटनगर हो। त्यही त कुन ठाउँ? मधुमारा। मधुमारा ल ठिक छ। रथ यात्राको शुभकामना। तपाईँहरू त भाग्यमानी हुनुहुन्छ है। जानुहुन्छ? भन्नुहोस् न के सोध्नुहुन्छ? 58 साल असोज 7 गते 5 बजे बिहान जन्मिँदाखेरिको बच्चा छोरी छोरी भन्नुभयो? छोरी हजुर। भन्नुहोस् न के सोध्नुहुन्छ? उसको पढाइ भविष्य कस्तो हुन्छ? राशि वृश्चिक नक्षत्र अनुराधा नाम नेबाट जुडेको छ। उहाँको लग्न सिंह परेको छ। आइतबार र मङ्गलबार खानपान बार्न लगाउनु पर्छ। धेरै शुभ फल प्राप्ति हुने सन्तान जन्मेपछि लाभ मिलेको त हो, तर आंशिक जुन अर्धचन्द्र योग सर्प दोषले गर्दा अलि समस्या दिइरहेको छ। यसै गरी उहाँका लागि भनेको मङ्गलबारका दिन खानपान बार्न लगाउनु पर्यो, आइतबारका दिन खानपान बार्न लगाउनु पर्यो। माछा मासु मदिरा आइतबार र मङ्गलबार खानपान बार्न लगाउन सके सबभन्दा पहिले शुभ हुन्छ। यसै गरी उहाँका लागि दशा अन्तर्गत त्रिभागी दशामा अहिले चन्द्रमाको पालो बुधको अन्तर्दशामा आएको छ। खासै नराम्रो छैन। माघसम्म धेरै राम्रा कार्यहरू पुरा हुनेछन्। अध्ययनमा सफलता मिलेर जानेछ। योगिन दशामा सिद्धाको पालो सिद्धाको अन्तर्दशामा आएको छ। अहिलेलाई भने मङ्गलाको पालो। यस कारणले गर्दा मङ्गलाले धेरै शुभफल आजका दिनदेखि सङ्कट सकिँदैछ। आजसम्म भएका सङ्कटहरू केही समस्याहरू पनि पुरा भएर जाने देखिन्छ भने जन्मिँदाको अवस्था अनुसार अधिक मासमा जन्म भएकाले एउटा अधिक मासको शान्ति गराउने विधि छ। आइतबार मङ्गलबार रातो रङको चिज प्रयोग गरी पूर्व फर्केर कार्य सुरु गर्नुभयो भने जीवनमा सफलता पाउनुहुन्छ। विशेष जिज्ञासा राख्नु परे मोबाइल नम्बर 98 6205 8 2 3 3 छँदैछ। अहिले कोही आउनु भएको छ फेरि जिज्ञासामा। नमस्कार। हेलो हेलो आवाज आएन उहाँको। नमस्कार। हेलो सम्पर्कमा आउनु भएको सङ्केत मिलिसकेको छ तर उहाँको आवाज प्रष्ट छैन। नमस्कार। हेलो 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 उहाँको हामीले आवाज नआएकाले गर्दा कल लिन असमर्थ भयौँ। उहाँको सम्पर्क विच्छेद भयो। फेरि कोही हुनुहुन्छ जिज्ञासामा? नमस्कार। नमस्कार। हेलो हजुर नमस्कार। हेलो हजुर गुरु नमस्कार। नमस्कार कता चिया बनाउँदै हुनुहुन्थ्यो कि क्या? हजुर त्यही गरेर बियर भयो। हजुर हजुर अनि मेरो बाबुको लागि सोध्न गुरु। बाबुको बारेमा है? हजुर भन्नुहोस् न जन्ममिति। मेरो बाबुको 2051 साल। हजुर 51 साल फागुन 11 गते। फागुन 11 गते हजुर बिहिबार। कुन ठाउँमा हजुर अहिले? यो स्याङ्जाको भेडाबारी गुरु। भेडाबारी हजुर। भनेपछि 51 साल फागुन 11 गते समय बिहान 10 बजे। बिहानको 10 बजे कुन ठाउँमा जन्म भयो होला? होइन गुरु बेलुकाको 10 बजे। कुन ठाउँमा जन्म भयो? यही भेडाबारीमै हो। भेडाबारी हजुर। भेडाहरू धेरै पालिन्छ र भेडाबारी हो? खोइ भेडा त एउटा छैन के रे गुरु। पहिले थियो होला है? खोइ म आउँदा थिएनन् के रे पहिला के थियो। गौरा पर्व कस्तो छ त्यता?
यता त खै केही थाहै छैन गुरु, गाउँ घर परो केही भएर होला। ए व्रत त लिनुहुन्छ नि? अँ व्रत त लिएको गरे गुरु हिजो। हो गौराको पनि कृष्णको पनि? हजुर। गौरा पर्व चाहिँ कसरी मनाउने? त्यो के माथि बोकेर मनाइन्छ नि है, धेरै गौरी माताको मूर्ति बनाएर बोक्ने हो? खोइ त्यस्तो केही थाहै छैन गुरु, हामीलाई त गाउँ घरमा। ए गाउँ भेडाबारी गाउँ हो है स्याङ्जा। अनि ल ठिक छ, बाबुको अलिकति अरिष्ट रहेछ जन्मिँदा। यो धेरै चलाक खालको बच्चा हो है, धेरै राम्रो पढ्दैछ, अहिले सानो केही काम गर्न पनि लागेको देखाउँछ। हजुर। केमा गर्नुहुन्छ? बाबुको भविष्यको लागि, अब यसको विदेश जानलाई के कस्तो हुन्छ, बिहा सबै सँगमा भन्नु। अहिले के काम गर्दै हुनुहुन्छ? केही कमाउने काम, आमदानी गर्ने काम, प्राविधिक विषय गर्दै हुनुहुन्छ नि यसो? खोइ केही गरेको छैन गुरु अहिले त। होइन सिक्ने सोच अथवा काम गर्न सघाउँदै हुनुहुन्छ तपाईँहरूलाई, धेरै राम्रो छ। यो ज्येष्ठाले गर्दा चाहिँ आफूभन्दा ठुलो मान्छेले भनेको अलि नसुन्ने, अलि जिद्दी स्वभाव छ है, यो शान्ति गराइदिनु होला। मङ्गलबारका दिन राम्ररी शान्ति गराइदिनुहोस्, त्यसमध्ये फागुन महिनाको ज्येष्ठ नक्षत्र पाएर विशेष शान्ति गराउनु होला। यसै गरी उहाँका लागि लगभग यो भदौ 28 गतेसम्ममा नै कुनै नयाँ काम पाउने, विदेशको यात्राको तयारी हुने, नयाँ योगको लागि तयारी हुने, जीवनलाई नयाँ मोडमा लाने चाहिँ स्थिति छ। यो आउँदो 28 गतेसम्ममा केही राम्रो हुँदैछ भने योगिनी दशा अन्तर्गत उहाँका लागि चलिरहेको दशा पनि हेर्दा अहिले सङ्कट आएको छ। सङ्कटका कारणले गर्दा अलिकति अवरोधहरू 76 सालको साउनसम्म थियो, अहिले राम्रो भयो। सङ्कटाको शनिबारको जप गरिदिनु, सङ्कटाको दर्शन गराइदिनु होला, राम्रो हुन्छ भने। जन्मिदाको दशाअनुसार फाल्गुन कृष्ण पक्षको नवमी तिथिमा पनि जन्मोत्सवको पूजा पनि लगाइदिनु होला। मा ज्येष्ठ नाम गरेको नक्षत्रको शान्ति र मङ्गलबार खानपान बार्नुपर्ने विधि छ, बार्नु होला। शुक्रबार नयाँ नयाँ कार्यहरूको थालनी गर्नुहोला, धेरै राम्रो हुनेछ भन्दै मैले स्याङ्जाबाट हुनुहुन्थ्यो भेडी गाउँबाट उहाँसहित सपरिवार सुखी हुनुहोस् भन्ने कामनाका साथमा बिदा गरेँ। अहिले कोही आउनु भएको छ? नमस्कार। हेलो नमस्कार। कसको बारेमा सोध्नुहुन्छ? मेरो छोराको बारेमा सोध्न चाहन्छु। जन्ममिति भन्नुहोस् न। 2069 साल। हजुर। कार्तिक 15 गते बिहान 9:05। 69 साल कार्तिक 15 गते कार्तिक 15 गते 9:05 बिहान। हजुर। कुन ठाउँमा जन्म भएको हो? यो दमकमा हो गुरु। दमकमा काफलेजी भन्नुहोस्। इटरी कतातिर हो अहिले? अहिले इटरीतिरै हो। हजुर। इटरीको कुन चोकतिर हो भनेको? इटरीको यता पारवाङ चोकतिर। पारवाङ। हजुर। ठिक छ। रथयात्रामा आउनुहुन्छ होला आज? अब आफ्नो छोरालाई कृष्ण बनाएर लिएर होइन? हजुर। अनि मेरो छोराको बारेमा एकचोटि, एकदम सञ्चारै छ, उसको भविष्यबारे अनि ग्रह दशाहरू यसरी हेरिदिनु। राशि चाहिँ मेष रहेछ, लग्न सिंह रहेछ, अलिकति चञ्चल खालको, अलिक चोटपटक लाग्न सक्ने, रोग लागिरहने, टाउको दुखिरहने स्वभाव हुनसक्छ। एकदम राम्रो छ, धेरै शुभ फल प्राप्ति भएर जान्छ। मङ्गलका कारणले अलि अरिष्ट छ, अलिकति भविष्यमा, अब यो लगभग 14-15 वर्षको अन्तरालमा अलिकति विशेष 13-15 बिचमा चाहिँ माङ्गलिक शान्ति गराउनु पर्ने हुन्छ। 13-15 बिचमा अथवा व्रतबन्ध चाहिँ 12 वर्षभित्रमा गरिदिइसक्नु पर्नेछ। 8-12 बिचमा, 12 वर्षभित्रमा हजुर व्रतमा नगर्दा राम्रो हुन्छ गुरु। धेरै राम्रो छ, उहाँको त्यतिखेरसम्म गर्दा राम्रो हुन्छ, र त्यतिखेरै व्रतबन्ध गरिसकेपछि माङ्गलिक शान्ति भन्ने विधि छ, त्यो पनि गराउनु पर्ने हुन्छ। उहाँका लागि मङ्गलबारका दिन र आइतबारका दिन खानपान बारिदिनु पर्ने हुन्छ। आइतबार र मङ्गलबार जप ध्यान पूजा स्वस्थ शान्ति गराउनु पर्छ। एकदम धेर लाग्छ, टाउको पनि दुखिरहन्छ भन्छ। हजुर। चोटपटक पनि अस्ति टाउको फुटायो सानैमा, अनि किउँडो पनि काटेको छ। त्यही हो, शिर सम्बन्धी चोट लाग्न सक्ने, पीडा हुने, त्यही समस्या हुनाले एकपटक राम्ररी चाहिँ शान्ति गराउनु पर्छ, यन्त्रहरू धारण गराउनु पर्छ मङ्गलबारको दिन पाएर। त्यसो हुनाले एकपटक हाम्रो मोबाइल नम्बर छ, इटरी राधाकृष्ण शिव मन्दिर जहाँ रथयात्रा हुँदैछ त्यसको ठिक पछाडिपट्टि हाम्रो एउटा सानो अफिस छ, धर्म संस्कृति सन्देश राष्ट्रिय ज्योतिष वास्तु परामर्श केन्द्र, त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ है। तपाईँले भेटेर पनि परामर्श लिन सक्नुहुन्छ है। अहिलेलाई चाहिँ स्पेसल शान्ति गराउने भनेको के त? हजुर।
भनेदेखि मङ्गलको शान्ति गराउनुहोस् अनि सूर्यको ध्यान गराउनुहोस्। उता सूर्यको शान्ति गराउनु पर्ने विधि भएकाले चोटपटक लागिरहने, शिरको पीडा भइरहने, आँखामा भोलि छिटो कमजोरी हुनसक्ने भएकाले बच्चालाई एकदम यो अलि वेदका मन्त्रहरूले अभिषेक गराउने र पढ्न पनि त्यतापट्टि थोरै चासो लगाइदिनु पर्ने। स्वभाव पनि अब राम्रै छ जे भनौँ त्यो मान्ने, तर चञ्चल हुनाले अलिकति कमजोर छ। त्यसो हुनाले अरू केही खासै त्यस्तो अप्ठ्यारो केही छैन, त्यो शान्ति गराउने विधि छ। 13 वर्ष पुगेपछि 15 वर्षको बिचमा माङ्गलिक शान्ति पनि गराउनु पर्छ। यहाँले दिनुभएको विवरण अनुसार 2069 साल कार्तिक 15 गते 5 बजे 9 बजेर हजुर 9 बजे बिहानको 9 बजेर 5 मिनट जाँदा यस आधारमा हेर्दा चाहिँ उहाँको मेष राशि नै हुन्छ। अबाट नाम जुर्छ। ल धन्यवाद। अहिले भने विश्रामको पालो भएको छ, विश्रामपछि हामी यहाँहरूसँग आउने नै छौँ। सम्पर्क नम्बर 025-85-40 कल गर्दै गर्नुहोला। अरू बेला मोबाइल नम्बर खुल्लै हुन्छ, भेट्ने चाहँदा इटेरी राधाकृष्ण मन्दिर पछाडि पायक पर्नेहरूले आउन पनि सक्नुहुन्छ। रथयात्राको शुभकामनाका साथमा यो विश्राम आइहाल्छौँ यो विश्रामपछि।